आज अपडेट माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले पत्रकार सम्मेलन गरी एसईई 2078 को नतिजा सार्वजनिक गरेको हो। आदरणीय महानुभाव, आज हामी कसले कति जीपीए ल्याए भन्ने बारे यस वर्षको एसईई परीक्षाको समग्र मूल्याङ्कनको रिपोर्ट लिएर यहाँहरूमा उपस्थित भएका छौँ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार परीक्षामा 22,640 परीक्षार्थी परीक्षामा अनुपस्थित भएका थिए। 3,280 विद्यार्थीले 0.8 देखि 1.2 जिपिए ल्याएका छन्। यसै गरी 1.2 देखि 1.6 जिपिए ल्याउने विद्यार्थीको संख्या 44,586 रहेको छ। त्यसै गरी 2.0 देखि 2.4 जिपिए 112,733 जनाले ल्याएका छन्। त्यसै गरी 2.4 देखि 2.8 जिपिए ल्याउने विद्यार्थीको संख्या 90,598 जना रहेको छ। त्यसै गरी 69,000 विद्यार्थीले 2.8 देखि 3.2 जिपिए ल्याएका छन् भने 3.2 देखि 3.6 जिपिए ल्याउने विद्यार्थीको संख्या 41,627 रहेको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार 3.6 देखि 4 जिपिए ल्याउने विद्यार्थीको संख्या 9,633 रहेको छ। नतिजा प्रकाशित गरिरहँदा पत्रकार सम्मेलनमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले विगत 2 वर्ष आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गरिएकोले त्यो बेला र अहिलेको परीक्षा तुलना गर्न नमिल्ने बताएका छन्। पहिले भन्दा नतिजा फरक छैन, सन्तोषजनक नै छ। उनले पत्रकारहरूसँग भने 90 नम्बर ल्याउने र 100 नम्बर ल्याउनेको एउटै ग्रेड हुन्छ, उत्कृष्ट नम्बर ल्याउने विद्यार्थी सार्वजनिक गर्ने व्यवस्था छैन उनले भनेका छन्। आदरणीय महानुभाव, यसपालि पनि उत्कृष्ट नम्बर ल्याउने अथवा बोर्ड फर्स्ट नेपाल फर्स्टको नाम उल्लेखित गरिएको छैन। 3.6 देखि 4 जिपिए ल्याउने विद्यार्थीको संख्या 9,633 रहेको छ। यिनै 9,633 विद्यार्थीहरूबाट नै नेपाल टप कोही न कोही हुन सक्छ, तर परीक्षा बोर्डले उल्लेखित गरेको छैन।